साथीहरु आजको यस भिडियोमा नेपालमा नाबालिगको हकमा कसरी पासपोर्ट बनाउन सकिन्छ त्यसका बारेमा सम्पूर्ण प्रक्रियाहरू बताउने छु। मानौ तपाईलाई इमर्जेन्सीमा बाहिर एब्रोड जानु पर्यो, कुनै खेलकुद सिलसिलामा वा पढाइको सिलसिलामा विदेश नै जानु पर्यो भने अब तपाईसँग नागरिकता पनि छैन र उमेर पनि पूरा भएको छैन र साथै त्यति धेरै समय पनि छैन। अब नागरिकतै नलि नाबालिगको लागि पासपोर्ट कसरी बनाउन सकिन्छ त? हो, आज त्यसैको बारेमा सम्पूर्ण प्रक्रियाहरू बताउने छु। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। सर्वप्रथम साथीहरु, तपाईले नाबालिग परिचय पत्रको आवश्यकता पर्दछ। त्यो कहाँ बनाउने हो भने तपाई आफ्नो वडा कार्यालयमा गई नाबालिग परिचय पत्रको लागि सिफारिस पत्र लिई र आफ्नो जिल्लाको प्रशासन कार्यालयमा गई नाबालक परिचय पत्र बनाउनु पर्ने हुन्छ। परिचय पत्र बनाइसकेपछि पासपोर्टको लागि अनलाइन फर्म भर्नुपर्ने हुन्छ र अनलाइन फर्म भर्ने सम्पूर्ण प्रक्रिया यस भिडियोको डिस्क्रिप्सनमा तथा आई बटनमा राखिदिने छु, यो हेरेर भर्नु होला। र फर्म भरिसकेपछि एउटा अफिस डेटको लागि तपाईलाई भिजिटिङ डेटको लागि अपोइन्टमेन्ट पाउनुहुन्छ र त्यही अपोइन्टमेन्ट डेटमा तपाईले आफ्नो नाबालक परिचय पत्र, आफ्नो फोटो तथा बुवा आमाको सक्कली नागरिकता लिएर जानुपर्ने हुन्छ। त्यसपछि त्यहाँ तपाईले आफ्नो बायोमेट्रिक डिटेल्सहरू दिनुपर्ने हुन्छ, जस्तै आँखाको स्क्यान, आफ्नो फिङ्गरप्रिन्ट्स, आफ्नो डिजिटल फोटोहरू हो। यी सम्पूर्ण डिटेल्सहरू दिइसकेपछि तपाईले केही दस्तुर बुझाउनु पर्ने हुन्छ। नाबालक 10 वर्षभन्दा माथि भएको हकमा रु 5000 लाग्नेछ र 10 वर्षभन्दा मुनि छ भने रु 2500 लाग्नेछ। त्यसपछि तपाईले आफ्नो पासपोर्टको लागि कुर्नुपर्ने हुन्छ। आधिकारिक 1 महिना भनिए तापनि कतिपय केसमा 1.5 देखि 2 महिनासम्म लाग्न सक्छ। हो, यी थिए साथीहरु नाबालिगको लागि पासपोर्ट बनाउने सम्पूर्ण प्रक्रिया। साथीहरु, भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र साथै भिडियो मन परेको छ भने एउटा लाइक गरी च्यानललाई प्लिज सब्स्क्राइब गर्नुहोला र केही प्रश्न वा जिज्ञासा भए कमेन्टमा सोध्नुहोला। म सकभर सम्पूर्ण कमेन्टको जवाब दिनेछु। साथीहरु, यस च्यानलमा अब छिटै नै 1K सब्स्क्राइबर पुग्न लागेको छ, सो सपोर्ट गर्नुहोला सबैजना।